भने फेरि ब्राह्मणमा यस्तो कुन चाहिँ गुण हुनुपर्छ अथवा कस्ता गुण भएका व्यक्तिहरू ब्राह्मण हुन्छन् जसका कारण तिनले ब्रह्मलोक एवं ब्राह्मणत्व प्राप्त गर्छन् भन्दा सुमन्तु मुनि यहाँ भन्नुहुन्छ, हे राजन, हजुरले बडो उत्तम प्रश्न सोध्नुभयो। जो ब्राह्मण वेद आदि शास्त्रमा निर्दिष्ट गर्भदान पुंसवान आदि 48 संस्कार विधिपूर्वक गरेका छन्, 48 वटै संस्कारबाट जो निवृत्त छन्, जसले यी 48 संस्कार गरेका छन्, त्यही व्यक्ति ब्राह्मण एवं ब्रह्मलोक र ब्रह्मत्व प्राप्त गर्न योग्य हुन्छन्। संस्कार नै ब्रह्मत्व प्राप्तिको मुख्य कारण हो भनेर यहाँ बताउनुहुन्छ सुमन्तु मुनिले। अध्यायपनम अध्ययनम यजनम याजनम तथा दानं प्रतिग्रहं चैव ब्राह्मणानां अकल्पयत् प्रजानां पालनां राजन् दानम् अध्ययनं तथा विषयेषु प्रसक्तिं च तथेज्य क्षेत्रियस्य तु पशूनां रक्षणं दानं यज्ञाध्ययनमेव च वणिक्पथं कुशिद च वैश्यस्य कृषिरेव च एकम् एव तु शूद्रस्य कर्मलोके प्रकीर्तितम् एतेषामेव वर्णानां शुश्रूषामनुपूर्वस। भविष्य पुराण यो ब्रह्म पर्वको द्वितीय अध्यायमा 121 श्लोकदेखि 124औं श्लोकसम्म वर्णाश्रमको बारेमा व्याख्या गर्नुहुन्छ। अध्यापनम अध्ययनम यजनम याजनम तथा दान प्रतिग्रहं चैव ब्राह्मणानां अकल्पयत्। के भन्नुहुन्छ त भन्दा अध्यापन अध्ययन यज्ञ आराधन, यज्ञको अनुष्ठान गर्नु, दान दिनु र दान लिनु, यी कर्म स्वाभाविक रूपमा ब्रह्म कर्म हुन्। केवल यी कर्म गर्ने व्यक्तिहरूलाई ब्राह्मण भन्न मिल्छ। प्रजानां पालनम राजन् दानम अध्ययनम तथा विषयेषु प्रसक्तिं च तथेज्या क्षेत्रियस्य तु। हे राजन, यसै प्रकार प्रजाहरूलाई भलीभाँति पालन दान अध्ययन विषय सेवन एवं यज्ञ आराधना यी क्षेत्रीय कर्म हुन्। यी कर्ममा जो छन् केवल ती व्यक्ति मात्र क्षेत्रीय हुन्। पशूनां रक्षणं दानं यज्ञाध्ययनम् एव च वणिक्पथं कुशिदं च वैश्यस्य कृषिरेव च। अर्थात् पशुहरूको रक्षा गर्नु, दान, यज्ञ आराधना, अध्ययन, वाणिज्य, ब्याज लिएर कर्जा दिनु, अहिलेको हिसाबमा भन्नुपर्दा बैङ्किङको कारोबार, यी कर्म गर्ने व्यक्तिहरू वैश्यस्य यी चाहिँ वैश्यहरू हुन्। यस सम्बन्धमा त हाम्रा आदि आचार्यहरू आद्य शङ्कराचार्यले जन्मना जायेत शूद्र संस्कारात् भवेत् द्विज वेदे पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। मैले भन्दै छुइनँ, भक्त भागवतहरू आद्य गुरु शङ्कराचार्यले के भन्नुहुन्छ त? जन्मना जायते शूद्र, जन्मिदा साल नाल सहित योनि मार्गबाट निस्केको हरेक जीव शूद्र हो, शूद्रै हो जन्मदा सबै। संस्कारात् भवे द्विज, संस्कारले व्यक्ति द्विज हुन्छ। वेदे पाठत भवेत् विप्रो, विप्र हुनका लागि वेद अध्ययन गर्नुपर्छ। ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म जानेको छ, बुझेको छ, जसले भगवान कृष्णलाई चिनेको छ, त्यो व्यक्ति ब्राह्मण हुन्छ। त्यो व्यक्ति केवल गुरु कहलाउन योग्य हुन्छ। र भगवत गीताको 4th अध्याय 3य श्लोकमा पनि चतुर्वर्णमया श्रेष्ठम गुण कर्म विभागस व्याख्या गरिएको छ। चतुर्वर्णमया श्रेष्ठम, 4 वर्णबाट सृष्टि भयो। कसरी भयो त?
गुण कर्म विभाग छ। गुण र कर्मका आधारमा विभाजित भयो। ब्राह्मण क्षत्रिय विषाम शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणै। ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू प्रकृतिका गुण र तिनका आफ्ना स्वभावबाट उत्पन्न गुणद्वारा विभाजित छन्। यस्तो भगवत गीताको मान्यता छ। हामीले यो वर्णाश्रम छुवाछुत आदि इत्यादि कतै संस्थागत गर्नु पर्यो भने उदाहरण के को दिन्छौँ, स्रोत केलाई लिन्छौँ, मनुस्मृतिलाई। तर मनुस्मृतिको दोस्रो अध्याय 28औं श्लोकमा स्वध्यायेन व्रतैर्होमैश्च त्रैविध्येने जयासुतै महा यज्ञैश्च ब्राह्मण्यम क्रियते तनु। पठन पाठन गर्नाले ब्रह्मचार्य अनुशासन सत्यभाषण आदि व्रतहरूको पालनले परोपकार आदि सत्कर्महरू गर्नाले वेद विज्ञान आदि पढ्नाले कर्तव्यको पालन गर्नाले र दान गर्नाले र आदर्शहरूप्रति वैदिक शास्त्रका सिद्धान्तहरूप्रति समर्पित हुनाले मनुष्यको यो शरीर ब्राह्मणको शरीर बन्छ। समोदमस्तप शौचम क्षान्तिरार्जवमेव च ज्ञानम विज्ञानमास्तिक्यम ब्रह्म कर्म स्वभावजम। ब्राह्मणको हुन्तभन्दा शान्तिमयता, आत्मा संयमता, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान विज्ञान र धार्मिकता यी ब्राह्मणहरूका स्वाभाविक गुण हुन्। यी गुण छैनन् भने त्यस्ता व्यक्ति ब्राह्मण कहलाउन योग्य हुँदैनन्। शौर्यम तेजो धृतिर्दाक्ष्यम शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्ध चाप्य पलायनम दानमीश्वर भावश्च क्षत्रम कर्म स्वभावजम। वीरता, शौर्य, शूरवीर, तेजो, शक्तिले युक्त संकल्प, उद्यमशीलता अनि युद्ध चाप्य पलायनम। युद्धमा बडो उत्साह हुनु पर्यो। युद्धका समयमा ढाड देखाएर भाग्न भएन। यस्ता व्यक्तिहरू उदारता, उदार हृदयका र नेतृत्व गर्न सक्ने व्यक्तिहरू केवल क्षत्रिय हुन्। यदि यी गुणहरू छैनन् भने त्यस्ता व्यक्तिहरूलाई क्षत्रिय भन्न मिल्दैन। कृषि गोरक्षा वाणिज्यम वैश्यकर्म स्वभावजम। जसले कृषि गर्छन्, गोरक्षा गर्छन् र वाणिज्य गर्छन् यी व्यक्तिहरू वैश्य हुन् भने परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम। जसले परिचर्यामूलक कर्म गर्छन् त्यस्ता व्यक्तिहरू शूद्र हुन्। जसले परिचर्यामूलक कर्म भनेको सेवामूलक व्यवसाय गर्छन् त्यस्ता व्यक्तिहरूलाई शूद्र भनिन्छ। यस प्रकार यी सम्बन्धमा श्रीमद् भागवत महापुराणको पनि 11औं र 12औं अध्यायमा यस सम्बन्धमा स्पष्ट व्याख्या गर्दै अन्त्यमा गएर यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जनकम् यदन्यत्रापि दृश्यते तत् तेनैव विनिर्दिश्यते। के भनेको छ त भन्दा यस्य यल्लक्षणं, यस प्रकारका लक्षणहरू त जन्मले जता अरू वर्णमा जन्मिएका व्यक्तिहरूमा पनि देखिन सक्छन्। प्रोक्तम पुंसो वर्णाभिव्यञ्जनकम्। के गर्ने त त्यस्तो अवस्थामा भन्दा यदन्यत्रापि दृश्यते तत् तेनैव। यद्यपि यी गुणहरू हामीले जन्मका आधारमा सबैमा देख्न सक्छौँ, तर जुन गुणका जो व्यक्तिमा देख्छौँ तिनलाई त्यही वर्णको भनेर मान्नुपर्छ भनेर श्रीमद् भागवत महापुराणले भन्छ। र शास्त्रमा यस्ता कयौं उदाहरणहरू छन् जहाँ गुणका आधारमा व्यक्तिका वर्ण निर्णय भएका कुरा। बारो वृत्तिकराश्वरे वासुर वहो पुत्रका 2सहस्रस्तदा तेषां मध्यम वैश्या बभो वीरे। म्लेच्छहरू जो वर्णाश्रममै पर्दैनन्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र त वर्णाश्रमभित्र भए, जो वर्णाश्रम भित्रै पर्दैनन् भक्त भागवतहरू, म्लेच्छहरू जसले गो मांस पनि भक्षण गर्छन्, जसले गाई समेत खाए
त्यस्ता व्यक्तिहरूलाई पनि शिल्पवृत्ति अपनाएका कारण, शिल्पवृत्ति अपनाएर जीवन व्यतीत गर्न कार्य सुरु गरेका कारण ती व्यक्तिहरू स्वत वैश्य भए भनेर शास्त्रमा प्रसङ्ग आउँछ। र ती म्लेच्छहरू मध्येबाट आचार्य कश्यपको सेवक पृथुलाई वरदानपूर्वक राजपुत्र नामक पुरको राजा बनाए, जसबाट क्षेत्रीय वंशको सुरुवात भयो। अर्थात् जसले गाई समेत खाए, हामीले सुन्दाखेरि पनि ओहो त्योभन्दा पाप, त्योभन्दा ठुलो पाप के हुन सक्ला, त्यस्ता पापीहरू पनि वृत्ति केवल अपनाएका कारण, वृत्तिर वारु वृत्तिर अर्थात् शिल्पवृत्ति अपनाएका कारण तेषां मध्ये वैश्यम बहुवीरे, ती व्यक्तिहरू वैश्य भए। र तिनै वैश्य भएका मध्येबाट पनि जब ऋषिहरूको तन्मध्ये ती मध्येबाट जसले आचार्य कश्यपको सेवा गरे, ऋषि प्रसन्न भएर तिनलाई क्षत्रिय बनाइदिनु भयो भने ततो ब्रह्मकुलम जाताम हरिण वंशयायनम नृपा, अग्निवेश्यबाट अग्निवेश्या नामको ब्राह्मणको वंश सुरु भयो भनेको छ। जो जन्मैले चाहिँ प्रांश जन्मका आधारमा मात्र हिसाब गर्ने हो भने त हाम्रा सबैका मान्छेका मात्र होइनन्, सम्पूर्ण प्राणीका पिता त कश्यप नै हुन्। समग्रमा कश्यपकै पत्नीहरूबाट सबैको सृष्टि भयो। अथवा सप्तर्षिले मनुका पुत्रीहरू विवाह गरेर, मनुका छोरीहरू सप्तर्षिले विवाह गरेर माओलीपट्टि सबै क्षेत्रीय भए, मनु त राजा हुन्, अनि घरपट्टि सबै ब्राह्मण भए। कसरी? सबै सप्तर्षिहरू त ब्राह्मणै होलान्। तिनका सन्तान भए पछाडि स्वतः जन्मसिद्ध अधिकारका रूपमा सबै ब्राह्मणै भइदिउँ हामी। तर वृत्ति हुनु पर्यो, गुण हुनु पर्यो। जति गुणहरू बताइयो, अध्यापनम अध्ययनम येजनम याजनम तथा, यी कार्य कुनै पनि नगर्ने, बिहानदेखि नै जुवा तास आदि इत्यादिमा लाग्ने, मांस भक्षण भन भने त जीवनै चल्दैन कि भनी ठान्ने, कसरी ब्राह्मण हुन सक्छन्? यसकारण शास्त्रमा यस्ता अनेक उदाहरण छन् जो जन्मका केवल आधारमा मात्र वर्णाश्रमको निर्केवल हुँदैन भन्ने। अझ यहाँ कतिजना माताजीहरू, श्री वैष्णव माताजीहरू देखेँ, उहाँहरूलाई त स्वाभाविक रूपमा रामानुज स्वामीजीले 72 वाक्य दिनुभएको छ, 72वटा निर्देशन दिनुभएको छ। त्यो 71औं नम्बरमा वैष्णवप्रति जाति कुल आदिको दोष देख्नु र भगवानको श्री विग्रहलाई ढुङ्गा वा काठ भन्नु बराबरका अपराध हुन् भनेर स्वयं रामानुज स्वामीजीले भन्नुभएको छ। शङ्कराचार्यको त हामीले सुरुमै श्लोक नै पढिहाल्यौँ, जन्मना जायते शूद्राण, जन्मले सबै शूद्रै हुन्छन् भनेर। र रामानुज स्वामीजीसँग त यस्ता धेरै प्रसङ्गहरू छन् जहाँ यहाँसम्म कि उहाँले सन्यास लिने बहाना नै रक्षाम्बाले जात बुद्धि गरेका कारण नै उहाँले सन्यास लिनका लागि त्यही विषयलाई बहाना बनाएर सन्यास लिइदिनु भयो। उहाँको धनुर्दास नाम गरेका शिष्य थिए, जसको हात समातेर मात्र गङ्गाबाट निस्कनु हुनुहुन्थ्यो, जसको वृत्ति छालाको कार्य गर्थे, जुत्ता बनाउने कार्य गर्थे उनले। र तिनका माध्यमबाट त्रिदण्डी सन्यासीहरूलाई उहाँले शिक्षा दिनुभएको छ, जो सबै प्रसङ्ग हामीले बारम्बार सुन्दै आएका छौँ। र यस सम्बन्धमा मनुस्मृतिले शूद्रो ब्राह्मणतामेति ब्राह्मणश्चैति शूद्रताम् क्षेत्रीयास्तामेवं तु विद्याद् वैश्यात् तथैव च उत्तमानुत्तमानेव गच्छन् हीनांस्तु वर्जयन् ब्राह्मणश्रेष्ठतामेते प्रत्यवायेन शूद्रताम्। शूद्रो ब्राह्मणतामेति, शूद्र पनि ब्राह्मण हुन सक्छ। ब्राह्मणश्चैति शूद्रताम्, ब्राह्मण पनि शूद्र हुन सक्छन्। क्षेत्रीयात् जातमेव तु विद्याद् वैश्यात् तथैव च, कसरी बन्न सक्छन्? शूद्र ब्राह्मण बन्न सक्छ, ब्राह्मण शूद्र बन्न सक्छ। क्षेत्रीय वैश्यमा पनि सोही नियम हुन्छ। कसरी त? उत्तमानुत्तमानेव गच्छन् हीनांस्तु वर्जयन्, उत्तम व्यक्तिहरूको सङ्गत गर्दै जानाले
र नीच व्यक्तिहरूको सङ्गत त्याग्दै जानाले जति उत्तम व्यक्तिहरूको सङ्गत गर्दै जान्छौँ उत्तम अवस्थामा पुगिन्छ, जति नीच व्यक्तिहरूको सङ्गत गर्दै जान्छौँ हामी पनि अधो मार्गतर्फ पतनको मार्गतर्फ लाग्छौँ। यसकारण सङ्गतले व्यक्तिलाई वर्णको उत्तम वर्णको वा निकृष्ट वर्णको बनाउन सक्छ। अब महाप्रभु श्रीमन् चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा पनि नीच जाति नहे कृष्ण भजने अयोग्य सत्कुल विप्रनाहे भजने र योग्य भनेर भन्नुभएको छ। नीच जाति आदि इत्यादि भनेर कृष्ण भजनका लागि कोही पनि अयोग्य हुँदैन। कसैले कुल पाएकै कारण भजनका लागि योग्य भन्ने पनि हुँदैन। यस प्रकार शास्त्रहरूमा वैदिक शास्त्रमा ऋग्वेदी ऐतरीय ब्राह्मण र ऐतरीय उपनिषदका रचनाकार ऐतरीय ऋषि शूद्रपुत्र थिए, जसका नाममा ऐतरीय ब्राह्मण र ऐतरीय उपनिषद बनेको छ। जन्मले उनी शूद्रपुत्र थिए, शूद्रका पुत्र हुन् ऐतरीय ऋषि। दासी पुत्र ऐलुस आचरण सुधार्दै ऋग्वेदको अध्ययनमा लागे पछाडि ऋषिहरूले उहाँलाई आचार्य पदमा आसीन गरेका थिए। सँगसँगै सत्यकाम जो जावाल मुनि थिए वेश्याका पुत्र थिए, जसलाई हामी जावाल ऋषिलाई वैदिक वाङ्मयका जो अनुयायी छौँ, वैदिक धर्मका अनुयायी छौँ, महान ऋषि महर्षिहरूको रूपमा पुज्ने गर्छौँ, वेश्या पुत्र थिए। अनि दक्ष पुत्र जो पृषद क्षेत्रीयबाट शूद्र भएको प्रसङ्ग विष्णु पुराणको 4औं स्कन्धको 1म अध्यायको 14औं श्लोकमा छ। अनि शास्त्रमा यस्ता कयौँ पुराणहरू छन्, कयौँ शास्त्रमा यस्ता पुराणमा कयौँ यस्ता उदाहरणहरू छन् कि हाम्रो कर्मका आधारमा, हामीले गरेका कर्मका आधारमा हाम्रा वर्णहरू निर्धारण भएका छन्। यसै कुरालाई यो भविष्य महापुराणले पनि चर्चा गरेको छ। भविष्य महापुराणले पनि यसलाई विशेष जोड दिएर चर्चा गर्छ। राजा शतानिकले यस्तो चर्चा सुने पछाडि प्रश्न गर्नुहुन्छ, संस्कार कुन कुन हुन् त ब्राह्मण हुनका लागि? मलाई कौतूहलता भयो, यस सम्बन्धमा बताउनुहोस् भन्दा सुमन्तु भन्नुहुन्छ, गर्भधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामाकरण, अन्नप्राशन, चूडाकर्म, उपनयन, 4 प्रकारका वेदव्रत, वेद स्नान, विवाह अनि पञ्चमहायज्ञ। पञ्चमहायज्ञमा देवता, पितृ, मनुष्य, भूत र ब्रह्माको तृप्तिका लागि गरिने यज्ञ, अनि सप्तपाक यज्ञ, अनि अष्टद्वय पार्वण श्रावणी, अनि त्यस पछाडि चातुर्मास्य जो चतुर्मास्यको यजन, यस प्रकार 40 प्रकारका ब्राह्मणहरूका कर्महरू हुने गर्छन्, जसले यी सबै कर्महरू गर्छन् र 8 प्रकारका गुणले युक्त छन्। 8 प्रकारका गुणहरू अनसूया, दया, शान्तिर, अनायासम च मङ्गलम, अकार्पण्यम तथा शौचम, अमस्प्रिया च क्रोधः। अनसूया, दया, शान्तिर, अनसूया हुनुपर्छ। अनसूया भनेको अरूको गुणमा दोष बुद्धि नराख्ने, अरूमा दुर्गुण नदेख्ने। ब्राह्मण कस्ता व्यक्तिलाई भन्छन् भन्दा अनसूया, दया, शान्तिर, अनायासम च मङ्गलम। अनसूया अरूको गुणमा कुनै प्रकारको दोष नदेख्ने, कुनै प्रकारको दोष बुद्धि नराख्ने व्यक्तिलाई ब्राह्मण भन्छन्। दया, क्षमा, अनायास। अनायास भनेको सामान्य कुराका लागि मरिमेटेर नलाग्ने, कुनै पनि कार्यका लागि मरिमेटेर नलाग्ने। केवल मरिमेट्नु छ भने भगवत प्राप्तिका लागि मात्र मरिमेट्ने, अरू यो भौतिक क्रियाकलापका लागि मरिमेटेर नलाग्ने। त्यस्ता व्यक्तिलाई मात्र ब्राह्मण भन्नु पर्यो। तुच्छ कुर्सीका लागि, तुच्छ अर्थका लागि आदि इत्यादिका लागि यत्रो एक चाक्लो सानो टुक्रो 1 बाई 1 फुटको जमिन अर्कोले मिद्यो भनेर मरिमेट्ने, यस प्रकारका व्यक्तिहरूलाई ब्राह्मण भनिन्। भगवत प्राप्ति बाहेक अरू कुनै विषयमा पनि मरिमेटेर लाग्न भएन ब्राह्मण भएपछि। अनि अकारपण्य, कुनै पनि दुर्वचन नबोल्ने, कृपण नहुने, वचनद्वारा कसैलाई ठेस पुर्याइन्छ भने पनि त्यो ब्रह्म कर्ममा पर्दैन। र शौच, बाह्यव्य अन्तरशुचि, दुवै प्रकारका शौच,
बाहिरको मार्जन गङ्गा स्नानले हुन्छ, भित्रको मार्जन हरिनामले हुन्छ, हरिको स्मरणले हुन्छ। अर्थात् बाह्य र अन्तर दुवै प्रकारका स्नान, दुवै प्रकारका शौचबाट निवृत्त र अस्पृहा, यी 8 ब्राह्मणका गुणहरू हुन्। गुणीको गुणमा दोष नदेख्नु, दया क्षमा अनि अनायास, अनायास भने कुनै पनि विषयका लागि मरिमेटेर नलाग्नु, यस प्रकार 8 गुणले युक्त व्यक्तिलाई ब्राह्मण भनेर न गुणान गुणिनो हन्ते न स्तौत्यात्मगुणानपि प्ररेष्यते नान्य दोषैरनसूया प्रकीर्तिता। यी 8वटा गुणले युक्त व्यक्तिलाई मात्र ब्राह्मण भन्छन्। जो यी गुणहरू जीवनमा विकास गर्न सक्छ त्यस्तो व्यक्ति ब्राह्मण। चतुर्वर्णमया श्रेष्ठम गुणकर्म विभागस। 4 वर्ण र 4 आश्रम गुण र कर्मका आधारमा विभाजित भए। भविष्य महापुराणले मात्र नभएर हामीले कमसेकम उपनिषदबाट, संहिताबाट, स्मृतिबाट, गीतोपनिषदबाट, महाभारतबाट, विभिन्न ग्रन्थबाट भविष्य पुराणका यी 4 श्लोकलाई समर्थन गर्ने अनेक स्रोतहरू सुन्यौँ, अनेक श्लोकहरू सुन्यौँ, अनेक प्रमाणहरू सुन्यौँ। अनेक आचार्यहरूका जीवनबाट पनि हामीले यो कुरा त बुझ्यौँ कि जन्मका आधारमा वर्ण भेद गर्नु, जात बुद्धि गर्नु पाखण्ड हो, मूर्खहरूको मूढ बुद्धि हो। अब मूढ बुद्धि र पाखण्ड वैदिक धर्मको समाजमा त्यस्तो प्रकारको मूढ बुद्धिलाई वास्तवमा स्थान छैन। तर जबरजस्ती वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूमाथि यो लालछना र यो दोष थोपर्ने कार्य गुरुकुलमा चाहिँ ब्राह्मण हो, गुरुकुल ब्राह्मणका लागि हो। तर कस्ता ब्राह्मणका लागि भन्ने कुरो हाम्रामा जन्मका आधारमा यहीँ पनि छन् विद्यार्थीहरू 18-20 जना जो जन्मका आधारमा के थिए। यहाँ न महाराजजीलाई मतलब छ, न पढाउने गुरुहरूलाई मतलब छ। तर यहाँ भए पछाडि आचरणमा चाहिँ हुनु पर्यो, ब्रह्म कर्ममा लाग्नु पर्यो र ब्रह्म बुझ्ने मार्गमा लाग्नु पर्यो। हामीले धादिङ नरसिंहधाममा जो प्राचीन नरसिंह मन्दिर भूकम्पले भत्किएको थियो, त्यो मन्दिर हजुरहरूकै सदा सहायताबाट पुनर्निर्माण हुँदैछ। त्यही पुनर्निर्माणका लागि प्रत्येक दिन बेलुका 7:50 देखि 8:20 हो क्यारा 7:50 देखि 8:20 सम्म श्रद्धेय सुदर्शन चक्र प्रभुजीबाट कथा पनि भइराखेको छ त्यही मन्दिर निर्माणका लागि भनेर। प्रत्येक दिन बेलुका त्यो प्राचीन नरसिंहपीठमा हामीले श्री रूपानुगा परा विद्यापीठ भनेर गुरुकुल सञ्चालन गरेका छौँ। र त्यहाँ हामी शास्त्रीय मर्यादालाई कायम राख्दै, शास्त्रको मर्यादालाई आफ्नो मनोगतिका रूपमा, मनका गतिका रूपमा उल्लङ्घन नगरिकन शास्त्रले जसरी बताएको छ त्यसै गरी जन्मका हिसाबमा विद्यार्थी जताबाट जसोसुकै आएका हुन्, तर यदि आश्रममा आएर बस्छन् र तिनले आश्रमको त्यो उचित वातावरण, शास्त्रोचित शास्त्रले दिएको निर्देशनलाई पूर्ण पालन गर्छन् भने ती सबै विद्यार्थीहरूलाई हामी 2 वर्ष राखेर 2 वर्ष पछाडि उपनयन गरेर जनै लगाइदिन्छौँ र वेद अध्ययन सुरु गराउँछौँ।